नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। नेपालको राजनीतिको साख माथि उठ्ला भन्दा झन्झन तल गिर्दै गएको देखिन्छ। जुन जोगी आए पनि कानै चिरेका, सबैले आकाश बाँधौँ पाताल बाँधौँ भनेर फेरि लगाउने गरेको सुनिन्छ। सबैले मेरो पेडा पसल, बाजेको असली पेडा पसल मेरै हो भन्छन्, तर जनता नक्कली पेडाको खवाईमा परेर पखाला लाग्ने परिस्थितिमा पुगेको अवस्था छ। कहिलेकाहीँ लाग्छ कि यो देश नेताहरूले जोगाएका छन् अथवा पशुपतिनाथले। देशको भूराजनीतिक संवेदनशीलता, जनताको पीडा, मर्म, विकासका चाहनाहरू यी सबै यदि नेताहरूले यदि महसुस गर्ने हो भने यसरी एकले अर्कालाई राष्ट्रवादी र लम्पसारवादीको आरोप लगाउनु पर्ने थिएन। एक ठाउँमा उभिएर राष्ट्रको एउटा नीति बन्थ्यो होला, राष्ट्र एउटा गतिमा अगाडि बढ्थ्यो होला। तर यहाँ कसैको पनि संवेदनशीलता राष्ट्र र जनताका प्रति सायद छैन। त्यसैले हामीले यो एकदम दयनीय अवस्था भोग्नु परिरहेको अवस्था छ। शुभेच्छा यो नभइदियो हुन्थ्यो भन्ने छ। कसरी हुन्छ ठिक? सिधा प्रश्नको जवाफका निम्ति अहिले हामीसँग नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीमबहादुर रावल हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। डाक्टर साहब, सिधा प्रश्न, पहिलो सिधा प्रश्न, तपाईँलाई राजनीतिको साख अहिले पछिल्लो क्रममा झन् गिर्दै गएको छ भन्ने कुरा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो सम्पूर्ण प्रणाली हामीले जुन कुरा सोचेर अगाडि बढाएका थियौँ त्यो तदनुकूल अगाडि बढेको छैन। यस अर्थमा हामीले राजनीतिलाई देशको सर्वोपरि हितमा केन्द्रित गरेर जुन अगाडि बढाउने भन्ने मान्यता राखेका थियौँ तदनुरूप त्यो गइरहेको छैन भन्ने कुरा यथार्थ हो। साख गिर्दै जानुको प्रमुख कारक तत्त्व चाहिँ के भन्नुहुन्छ तपाईँ? यसको सबभन्दा ठुलो कारण के हो भने एउटा त प्रणालीलाई आत्मसात गरेर त्यसलाई मान्ने जुन विधिको शासन भनेर प्रचार गरिन्छ त्यो कुरालाई आत्मसात गरेर सबैले स्वअनुशासित भएर काम गर्ने प्रणालीको एउटा अभाव, एउटा कुरा त्यो। प्रणालीको कि प्रवृत्तिको? होइन, त्यो प्रणाली आफूभित्र प्रणाली जुन विकास गर्नुपर्छ नि, जस्तो शासन चलाउनुको लागि राजनीतिक दलहरूले त्यो काम गर्नुपर्छ। राजनीतिक दलहरूले नै त्यो प्रणालीलाई आत्मसात गर्नुपर्छ, एउटा कारण। त त्योभन्दा अर्को महत्त्वपूर्ण कारण छ, कुनै पनि देशप्रति जिम्मेवार नेताले, हामीले अलिकति विकसित भएका देशहरू, अलिक प्रणाली बलियो भएका देशहरू हेऱ्यौँ भने त्यहाँका नेता, राजनीतिक दलहरू देशको सर्वोपरि हितमा केन्द्रित हुन्छन्। आफ्नो हितलाई सर्वोपरि राखेर जनता र देशको भलो, उनीहरूको स्वाभिमान, उनीहरूको स्वाधीनतालाई सर्वोपरि राखेर काम गर्छन्। त्यस्तो स्थितिमा के हुन्छ भने देशका राष्ट्रिय साधन स्रोत जम्मै राष्ट्रिय हितमा परिचालन हुन्छन् र देश तदनुकूल अगाडि जान्छ। हामी कहाँ के भएको छ? सत्ता, कुर्सी, व्यक्तिगत स्वार्थले राष्ट्रिय स्वार्थमाथि हस्तक्षेप गर्ने स्थिति भएको हुनाले यो अवस्था सिर्जना भएको जस्तो मलाई लाग्छ, संक्षेपमा भन्ने हो। ठिक छ। अब यो साख गिरेको छ, पद्धति हामीले अनुसरण गर्न नसकेको, पद्धतिले पनि हामीलाई अनुसरण गर्न परिधिभित्र राख्न नसकेको दुईटै कारण भन्न सकिएला। प्रवृत्ति नै संस्कारमै समस्या भएर पनि हुनसक्छ, किनभने व्यक्ति हावी भएको भन्ने देखिएको अवस्था छ। तपाईँ आफ्नै कारणले अथवा तपाईँकै पनि साख कति उठेको छ अथवा गिरेको छ तपाईँले पछिल्लो चरणमा यदि कुरा गर्ने भने तपाईँ महसुस के गर्नुभएको छ? होइन, म व्यक्तिगत मान्छेको कति साख भन्नुभएको छ तपाईँले, होइन, त्यो कति गिर्यो कति बढ्यो भन्ने कुराको म हिसाब गर्दिनँ। मुख्य कुरा के हिसाब गर्छु म भने देश र जनताप्रतिको आफ्नो इमान्दारी, राष्ट्रको हित, हामीले जुन यत्रो दुःख गरेर संविधान ल्यायौँ त्यसको मर्यादाको रक्षा र राजनीतिक क्षेत्रमा देखेका विकृतिहरूको विरुद्धमा इमान्दारीका साथ कति उभियो भन्ने मात्रै मेरो हिसाब हुन्छ। त्यसो गर्दाखेरि आफ्नो पद कहाँ पुग्छ, त्यसलाई मान्छेले कसरी हेर्छन् भन्ने कुरा त्यो जनतालाई नै तापनि छोड्नु उचित ठान्छु। डाक्टर भीम रावलको सन्दर्भमा चाहिँ यो मान्छे यति स्पष्ट कुरा राख्छ, यति राष्ट्र र जनताका प्रति कुरा राख्ने मान्छे, एकदम कहीँ डर धाक धम्कीबाट प्रभावित नहुने मान्छे, जे इमेज तपाईँको थियो र सारा मान्छेले तपाईँलाई प्रेज पनि गर्थे। भला तपाईँलाई सपोर्ट गर्न डाइरेक्ट नसक्ने होलान्, तपाईँलाई भोट नहाल्ने होलान्, तर तपाईँलाई तुलनात्मक रूपमा एकदमै प्रेज गर्ने मान्छेहरूको ताती देखिन्थ्यो। अहिले तपाईँकै पार्टीभित्र, तपाईँकै समर्थकहरूभित्र पनि भीम रावल पनि विश्वास गर्न सक्ने मान्छे चाहिँ देखिएन। उहाँले पनि आफ्नो साख किराउनु भयो भन्ने टिप्पणी सर्वत्र सुनिन्छ। त्यो कुरा
तपाईँले महसुस कति गर्नुभएको छ? होइन, यो म जनताले र मानिसहरूले गर्ने टिप्पणीको सम्मान गर्छु, किनभने त्यसप्रति मान्छेहरूको आफ्नो दृष्टिकोण हो। तर म के कुरामा खुसी हुन्छु भने मैले त्यो के काममा त्यस्तो गरेँ भन्ने कुरालाई मलाई प्रश्न भनिदियो भने यस्तो भएछ भन्ने कुरा मैले महसुस गर्ने कुरा हो। अब नभए यो लोकतन्त्रमा हेर्नुहोस्, मान्छेले टिप्पणी गर्छन् र त्यो टिप्पणीहरूको सम्मान गर्नुपर्छ। किनभने यो त त्यसको कुनै आधारै छैन कि मान्छेहरूले बेकार भनिरहेछन्। मैले गरेको व्यवहारमा एकदमै सन्तुलन छ, अथवा मैले व्यवहार गर्दै गर्दाखेरि कहीँ न कहीँ अरूलाई भन्ने गरेको जस्तो, यहाँ तपाईँलाई अहिले तपाईँ आउनुहुन्छ भनेपछि सामाजिक सञ्जालमा आउनुहुन्छ भनेर राखेको तपाईँले हेर्नुभयो होला सायद, कतिपय प्रश्नहरू अत्यन्त तीखो छ तपाईँका सन्दर्भमा। तपाईँ पिन नभएको लोटा, तपाईँलाई 2 जिब्रे, अथवा तपाईँ चाहिँ जता पनि लाग्न सक्ने आफ्नो पदको निम्ति स्वार्थको निम्ति भन्नेसम्मका शब्दहरूको प्रयोग गरेर मान्छेहरूले तपाईँलाई अहिले तपाईँहरूको हिजो तपाईँलाई सम्मान गर्ने मान्छेहरूले समेत त्यो भन्ने गरेको परिस्थिति छ। त्यो किन भयो भन्ने कुरा पछि भनौँला, तर त्यो परिस्थितिका निम्ति मैले कहीँ न कहीँ गल्ती गरेँ अथवा त्यो अवस्था आयो भन्ने कुरा महसुस गर्नु छैन। मैले कहीँ पनि गल्ती गरेको छैन। त्यस्तो टिप्पणी गर्ने जो मान्छेहरू हुन्, मलाई के लाग्छ भने उनीहरूले टिप्पणी गर्नुको मूलभूत कारण मैले बुझेको छु। त्यो के हो भन्दाखेरि नेकपा एमालेलाई विभाजित गर्नलाई यो मान्छे सक्रिय होस् भन्ने धेरै मान्छेहरूको चाहना थियो। म त यो पार्टीप्रति झन्नै आधा शताब्दी काम गरेरको कटिबद्ध मानिस हुँ। मैले कुनै व्यक्ति विशेषको आलोचना गर्नु, गलत कुराको टिप्पणी गर्नुको अर्थ राजनीतिक दललाई फुटाउँदै हिँड्ने अनि राजनीतिक दललाई कमजोर पारेर राष्ट्रलाई कमजोर पार्ने काम त म गर्दिनँ नि। ठिक छ, उनीहरूको चाहना पार्टी फुटाउने खालको थियो होला। होइन, मैले 2-3टा कुरा मैले आफूले हेरेको छु। म टिप्पणीप्रति केही पनि टिप्पणी गर्दिनँ, किनभने म मानिसहरूका आफ्नो दृष्टिकोण राख्ने कुराको सम्मान गर्छु। कतिपय मान्छेले तपाईँले तिखो भन्नुभएको छ, एकदम अपशब्दै प्रयोग गऱ्यो भने पनि म प्रभावित हुन्छु, किनभने त्यो मान्छेको आफ्नो हैसियत स्तर अनुसार गर्ने टिप्पणीहरू हुन्। तर मैले त्यो रिसेन्टली पनि तपाईँलाई टिप्पणी गर्दै गर्दा डाक्टर राहुल तपाईँले भन्नुभयो कि नेकपा फुटोस् भन्ने कतिपयको कुचित चाहना थियो होला, तर तपाईँको रोल चाहना थियो, तपाईँको रोल तपाईँले त्यो अवस्थासम्म पुर्याउने बेलामा तपाईँ आफू सक्रिय हुनुभयो। विभाजनको चरम उत्कर्षमा पुर्याउने सन्दर्भमा तपाईँको टिप्पणी, तपाईँको नेतृत्व, तपाईँले के अरे आक्रमण गर्दै गर्दाखेरिको जे नेता हुनुहुन्थ्यो नि तपाईँ, त्यो रोलमा देखिराखेका, अनि ठ्याक्क लाएर एउटा लेभलमा पुगिसकेपछि अनि त्यो मान्छेहरू नबुझेर रिट्रिट गर्नुभयो भन्ने होइन। त्यो नबुझेर हो। किन भन्नुहुन्छ भने जसरी त्यति बेला प्रतिनिधि सभाको विघटन लगायतका कतिपय कुराहरू मैले टिप्पणी गरेँ, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, संयुक्त सैनिक अभ्यास आदि इत्यादिको बारेमा जो मैले टिप्पणी गरेँ, ती विषयमा त म अहिले पनि यथावत कायम छु नि। जस्तो भन्नुहोस् एमसिसीकै कुरा गर्नुहोस्। ठिक छ, म त्यसमा म त्यता अहिले प्रवेश गर्न लाग्यो। ती दृष्टिकोणहरू मेरा जे थिए म त्यसमा त कायम छु नि। खालि फरक के पऱ्यो भन्दाखेरि मान्छेले टिप्पणी गर्ने मैले बुझेको छु। मैले त्यति बेला जे आलोचना गरेका थिएँ, कतिपय मान्छेले अब नेकपा एमालेलाई विभाजन गर्नुको लागि यो मान्छे लाग्छ भने उनीहरूको अनुमान थियो। तर म यहीँबाट जानकारी गराउँछु, स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीजी र त्यो बेलाका वरिष्ठ नेता माधव कुमार नेपालजीले नै 4 घण्टा वार्ता गर्नुभयो। उहाँहरूले मलाई पार्टीको उपाध्यक्षको हैसियतबाट वा क्रियाशील व्यक्तिको हैसियतले पनि होला मलाई कार्यदलमा बस्नु भन्नुभयो। कार्यदलमा बस्नु उहाँहरूले नै पार्टी मिलाउनु भन्नुभयो, उहाँहरूले नै सहमति गर्न भन्नुभयो। तदनुकूल म सक्रिय भएँ। पहिले एउटा हाम्रो सङ्घर्षको स्थिति थियो, पछि प्रतिनिधि सभा पुनर्स्थापना हुने क्रममा र त्योभन्दा अगाडि पार्टीका जति पनि कमिटीहरू भङ्ग भएका थिए, त्यो कारवाही भएको थियो, त्यो हटाइसकेपछि अब एकता गर्नु पऱ्यो भने त उहाँहरूले नै भन्नुभयो। अनि पहिले म त्यो सङ्घर्षको प्रक्रियामा सक्रिय थिएँ भने पछि पार्टी मिलाउनु सक्रिय भएँ। निष्क्रिय कहाँ भएको छु र म? छैन। म अलिकति भन्छु, पुरा गरौँ। त्यस कारणले गर्दा कतिपय मानिसहरूले अब पार्टी विभाजनमा लडेको लडै जाला भन्ने कतिपय मान्छेहरूको थियो। तर म त जिम्मेवार नागरिक हो नि। म त्यो कुनै तर तपाईँ जे एजेन्डामा लड्नु भएको थियो हिजो, त्यो एजेन्डालाई सम्बोधन गर्ने, त्यसलाई साँच्चीकै त्यो चाहिँ आत्मलोचना गर्ने, आत्मसमीक्षा गर्ने, सुध्रिने अवस्था नभइकनै तपाईँले आफ्नो पद रक्षाको निम्ति तपाईँ पनि लोभी बन्नुभयो। तपाईँले पनि केवल पार्टी मजबुत बनाउने मात्रै राजनीतिको त लक्ष्य होइन होला नि त। एउटा यदि इन जेनरल हेर्ने हो भने त देशको हित, गलत काम भएको छ भने पनिस गर्ने, जसले गलत काम गरेको छ त्यसलाई पनिस गर्ने सिचुएसनमा पुर्याउने कुरा त महत्त्वपूर्ण होला नि त। त्यो नगरिकन पार्टी एकता महत्त्वपूर्ण हो, पार्टी मजबुत बनाउने हो, चुनाव जित्ने हो, चुनाव जितिसके त्यो जनताको कुरा गर्ने होला। गलत काम गर्यो हिजो केपी ओलीले देश डुबायो भन्ने तपाईँ होइन। त्यसरी त्यो एउटा गोसारा बोलीमा म कहिले बोलेको छैन।
तपाईँले मेरा अन्तर्वार्ता हेर्नुभयो भने मेरै अन्तर्वार्ता भन्नुभएको छ मैले विषयमा हेर्छु विषयमा बोलेको छु। जस्तो भन्नुहोस् प्रतिष्ठा विघटन गलत, वैशाख 7 गते तपाईँले मलाई अन्तर्वार्ता दिँदा मैले विषयमा बोलेको छु। देश डुबाउने ओलीसँग आत्मसमर्पण कुनै हालतमा हामी गर्दैनौँ त्यस्तो भाषा बोलेको छैन। मैले इस्युमा बोल्छु जहिले पनि। मैले के भनेको छु भने कमिटीहरू भङ्ग गर्ने कुरा गलत हो, प्रतिनिधि सभा विघटन गर्ने कुरा गलत हो, संयुक्त सैनिक अभ्यास गर्ने कुरा गलत हो, एउटा विदेशी दूतावासको पत्रको आधारमा हाम्रो विषादीको परीक्षणको रोक्ने कुरा गलत हो। म विषयमा बोलेको छु। सधैँ त्यो गलत हो भन्दै गर्दा केपी ओलीले ल एउटा कुरा संसद पुनर्स्थापना गरिदियो होला। सर म बिचमा अलिकति डिस्टर्ब गरेँ तपाईँलाई मैले। आज म तपाईँलाईसँग अलिकति तपाईँकै सन्दर्भमा चाहिँ अलिकति कुरा गर्न मन लागिरहेको छ, किनभने जनताले तपाईँले गरेको रोलका बारेमा साँच्चीकै एउटा खालको क्वेरिज चाहिँ बढी राखिरहेको अवस्था छ। त्यो तपाईँले चाहिँ जनताको बिचमा लाँदाखेरि राम्रै पनि हुन्छ। यो के भने तपाईँले केपी ओलीले उहाँले एकदमै गलत काम पनि गर्नुभयो, भ्रष्टाचार गर्नुभयो भन्ने सन्दर्भमा, भ्रष्टाचारलाई संरक्षण गर्नुभयो भन्ने सन्दर्भमा उहाँले कैयन चाहिँ जङ्क्चरहरूमा राष्ट्रियतामा समेत आँच पुग्ने गरेर काम गर्नुभयो। यावत कुराको तपाईँले आरोप लगाउनुभयो। सबभन्दा प्रखर ढङ्गले तपाईँले भन्दै गर्दा मान्छेले पत्याए, हामीले पत्याएर हो भनेर, किनभने डाक्टर रावलले भन्नुभएको छ, आधारसहित भन्ने मान्छे हो उहाँले भन्नुभएको छ भनेपछि जनताले पत्याएको अवस्था छ। तर तपाईँ के भने अरू केही पनि थिएन, 2075 जेठ 2 गते अवस्था आइसकेपछि त सकियो। होइन त्यो अलिकति सतही तर्क हो त्यस्तो भन्ने मान्छेहरूको। मैले प्रत्येक विषयमा कुरा उठाएको छु। त्यो विषयमा प्रधानमन्त्रीको हैसियतबाट भएका कुराहरूमा मैले टिप्पणी गरेको हो, मैले गरेँ। उहाँ त प्रधानमन्त्री नै रहनु भएन नि त अहिले। 1 2 प्रतिनिधि सभा विघटनको कुराको मैले विरोध गरेको हो। प्रतिनिधि सभाको त पुनर्स्थापना गर्यो नि त हामीले। अब जब प्रतिनिधि सभा विघटनको विरोध गरेर त्यति मात्रै हो त सजाय भनेको? होइन सुन, के सजाय भनेको मृत्युदण्ड दिने त? त्यसो होइन। तपाईँले तपाईँको पार्टीको अध्यक्षले 1 वर्षसम्म पनि मिटिङ बोलाउनु भएन भन्नुहुन्थ्यो तपाईँ। होइन अहिले त्यसैले त विरोध भयो त। अहिले बोलाउनु भयो नि त बैठक। जो हामीले जुन कुरा दुर्घटनामा त पुग्यो नि सर, उहाँले दुर्घटनामा पुर्याउनु भयो। 2 तिहाईको सरकार, तपाईँहरूको पार्टीको नेतृत्वको सरकार डुब्यो। म भन्छु त्यो दुर्घटना पुर्याउनु भयो त प्रधानमन्त्रीलाई हट्ने स्थिति पनि त बन्यो नि। राजनीतिमा के हुन्छ भने जब जिम्मेवार मान्छे पदबाट हट्ने कुरा उसको लागि सबैभन्दा ठुलो दण्ड हो। त्यसरी बुझ्नुपर्छ। किनभने कोही व्यक्ति प्रधानमन्त्री पदमा बसेको व्यक्ति वा पार्टीको कुनै माथिल्लो पदमा बसेको व्यक्ति त्यहाँबाट हट्यो भने अब त्यस्तो निजलाई त्यस्तो व्यक्तिलाई कसैले लगेर जेल त हाल्दैन नि, मृत्युदण्ड त दिँदैन नि। त्यो पदबाट हटाउने नै दण्ड हो। जे गलत गर्नुभयो त्यही नेताको नेतृत्वमा अहिले बस्दै गर्दा अरू कुरा फच्चे हो भनेर फच्चे भन्छ नि। त्यस्तो होइन। के कुरा बुझ्नुपर्छ भने हाम्रो 54 सालमा पनि पार्टी फुटेको थियो। म यहाँ सम्झना दिलाउँ, नेपाली काङ्ग्रेस पनि फुटेको थियो, शेरबहादुर पनि पार्टी फुटेर अलग हुनुभएको थियो, राप्रपा पनि फुटेको थियो, माओवादी पनि फुटेको थियो। तर के हुन्छ भने जब परिस्थितिमा परिवर्तन हुन्छ, राजनीतिमा मान्छेका जिम्मेवारीहरू परिवर्तन हुन्छन्, त्यसपछि के हुन्छ भने स्थिति नयाँ आउँछ। ठिक हो। त्यसैले अनि जहिले पनि एउटा स्थितिमा परिवर्तन, प्रतिनिधि सभाको विघटन गर्दा विरोध भयो त्यसको, होइन? अब प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि पनि लक्कै त्यो प्रतिनिधि सभा खै भनेर उफ्रिने कुरा त भएन। त्यसमा विवादै भएन। तर तपाईँ आफ्नो राजनीतिक भविष्यको सुरक्षाको निम्ति बढ्दा तपाईँ मेरो राजनीतिक भविष्यको कुरा गर्नुहुन्छ भने त यो पार्टी फुटाएर जाँदा त्यो पार्टीमा मेरो जुन स्थिति हुन्थ्यो नि, प्रभाव हुन्थ्यो नि, अहिले यो पार्टी मिलाउँदा मेरो प्रभाव त्यहाँ हुँदैन। त्यति बुझेको छु मैले। तपाईँ अझै खतरामा पर्नुभयो भन्ने तपाईँले एकातिर माधव नेपालहरूको अब भविष्य एकदम बिग्रिन थाल्यो, किनभने पार्टी टुटाउनु भयो पनि भन्दै हुनुहुन्छ तपाईँका साथीहरू समेत। त्यसले तर जबकि तपाईँहरूको अवस्था सबैभन्दा भल्नरेबल, व्यक्तिगत कुरा गर्नु भने व्यक्तिगत कुरामा के हुन्थ्यो भने तपाईँहरूको अवस्था अलि भल्नरेबल भएको छैन। के भल्नरेबल हुने हामी अहिले केपी ओलीले तपाईँलाई यस्तो हुन्छ। सुन्नुहोस्, म भन्छु राजनीतिमा के हुन्छ भने जो व्यक्तिहरू सर्वथा आफ्नो स्वार्थलाई प्राधान्यता दिएर हिँड्छन् उनीहरूले मेरो स्थिति कति खतरामा पर्यो के त्यो हिसाब गर्छन्। तपाईँले पनि गर्नुभयो स्वार्थलाई प्राधान्यता तपाईँले दिनुभयो भन्ने आरोप छ तपाईँलाई। यदि मेरो स्वार्थमा भएको भए अहिले यो जुन पार्टी फुटेर विभाजित भएको पार्टी छ नि, त्यहाँ सबभन्दा वरिष्ठ मन्त्री र सबभन्दा ठुलो पदमा म त्यहाँ हुन्थेँ। यो बुझौँ, यदि म स्वार्थी भएको भए। मैले त्यो स्वार्थ हेरिनँ। क्षणिक लाभ कुरा जम्मा थोरै होइन कि तपाईँ अलि यहाँ पनि के क्षणिक छ त? भोलि भन्नुहोस् तपाईँले जो अहिले प्रधानमन्त्री जो त्यति बेला केपी शर्मा ओली हुनुहुन्थ्यो, अब तपाईँले दीर्घकालको कुरा 10 वर्षपछि कुरा सोच्नुभयो भने त 10 वर्ष त को नेता हुन्छ के थाहा छ त? तपाईँ नेता बन्छु भन्ने आशमा अथवा विश्वासमा नेता अब पार्टीको बन्न सक्दिनँ। झन् त्यहाँ त म माधव कुमार सानो पार्टी हुनु छ भन्ने लाग्यो होला नि त तपाईँलाई। माधव नेपाललाई अहिले बुङ्गै बनाइदिनु भयो तपाईँले भन्ने कुरा छ। त्यो काल्पनिक कुरा त्यो होइन। के कुरा हो भने म तपाईँ मार्फत सम्पूर्ण दर्शक श्रोताहरूलाई के कुराको जानकारी गराउँछु भने जब स्वयं माधव कुमार नेपालजी र केपी शर्मा ओलीजीले 4 घण्टा वार्ता गरेर कार्यदल निर्माण गर्नुभयो, त्यो कार्यदल बनाएर पार्टी एकताको लागि काम गर्नुपर्छ भन्नुभयो, त्यसमा अझ मेरो अनुपस्थितिमा
30-35 चरण त उहाँहरूले अनौपचारिक वार्ता गराउनु भयो। म त पछि त्यसमा सामेल भएको। जब 10 बुँदे सहमति भयो, 10 बुँदे सहमति हस्ताक्षर गरिसकेपछि त्यसप्रति इमान्दार हुनु एउटा राजनीतिक कर्मीको कर्तव्य हो। आफैले गरेको त्यहीँनिर गएर तपाईँहरूले माधव नेपाललाई धोका दिनु कसरी दिने? उहाँले नै 4 घण्टा कुरा गरेर हामीलाई वार्ता गराउने, 10 बुँदे सहयोग गर्ने। हामीले धोका दियो भने तर तपाईँले 10 बुँदेको त मजबुन भनेको त त्यही जेठ 2 गते 2075 सालको अवस्था भन्ने बाहेक धेरै ठुलो त्यहाँ छैन। जबकि तपाईँहरूले अगाडि त अहिले यो देशमा केही पनि भएको थिएन, त्यही एउटा चाहिँ पूर्व अवस्थामा तपाईँहरूको पद रहने या नरहने भन्ने मात्रै त विवादको प्रश्न थिएन। तपाईँलाई दुईवटा कुरा प्रश्न थिएन। एकछिन सर, तपाईँलाई जानकारी भएन, म जानकारी गराउँछु। के हुन्छ भने राजनीतिका दुईवटा यस्ता कामका दुईवटा पाटाहरू हुन्छन्। एउटा कुनै कार्यदल बनाइयो भने त्यो कार्यदललाई के कार्यदेश दिएको थियो भन्ने कुरामा निर्भर हुन्छ, होइन? तपाईँले जुन समग्र देशको राष्ट्रिय राजनीतिको कुरा गर्नुभयो, त्यो समग्र देशको राष्ट्रिय राजनीतिको चर्चा गरेर ल्याऊ त भनेर हामीलाई कार्यदेश थिएन नि। यो महत्त्वपूर्ण कुरा बुझ्नु, यो जनताले के सोचे भन्ने कुरा भएन नि। कार्यदेश जुन केपी शर्मा ओलीजी र माधव नेपालजीले जुन कार्यदल बनाउनु भयो, त्यो कार्यदललाई यो समग्र राजनीतिको तिमीहरू विवेचना गरेर ल्याऊ हामीलाई भनेको थिएन। हामीलाई के भनेको थियो भने त्यसो हो भने तपाईँले त्यो कार्यदेशभित्रकै कुरा मात्रै जति लाउनु भयो त्यो कुरा मानेन भने आरोप लगाइरहनु भएको छ अहिले माधव नेपाललाई। होइन, सुन्नुहोस् न मेरो कुरा, यो जस्ता तस्तै बुझ्नु पर्यो मान्छेहरूले। अनि त्यो कार्यदेश के थियो त? 2075 साल जेठ 2 गतेभन्दा अगाडिको पार्टीको जुन अवस्था थियो एउटा त्यो गर्ने, हामीमाथि कारबाही भनेर जुन गरिएका थिए त्यसलाई बदर गर्ने, र त्यसपछि महाधिवेशन, अधिवेशन, सदस्यता नवीकरण जस्ता कुराहरूमा एउटा कार्यदल बनाएर काम गर्ने। हामीलाई त्यो कार्यदेश यति नै हो। र जहाँसम्म पार्टीभित्रका विषयहरू हुन्, विषयहरूमा एउटा कुरा के थियो भने ती सबै विषयहरूलाई स्थिति सामान्य भएपछि समीक्षा गर्ने। अनि त्यो जति कार्यदेश थियो त्यो त हामीले सफलतापूर्वक उहाँहरूको परामर्शमै गऱ्यौँ त। हामी त्यतिकै आफै काल्पनिक गरे। म त कार्यदल नबनाउने पक्षमा थिएँ र म के पक्षमा थिएँ भने किन बनाउनु पऱ्यो? कार्यदल भने के ठुलो अनुसन्धान गर्नुपर्ने छैन। हामी 13-14 जना नेताहरू बसेर यो 3टा विषय सही गरेर घोषणा गरे भइहाल्यो नि भन्ने थियो। त्यसकारण जब तपाईँहरूको कारबाही फिर्ता र एउटा सामान्य अवस्थामा पुर्याउनु मात्रै यो देशको समस्या थियो भने जस्तो गरेर व्याख्या भयो कि देशको समस्या अहिले त्यो त कार्यदललाई सुन्नु न, यो त यहाँ बुझ्नु पर्यो एउटा कुरा के भने कार्यदललाई त नेताहरूले जति कार्यदेश दियो त्यति मात्रै गर्छन् नि त उनीहरू। ल ठिक छ, त्यो सन्दर्भलाई पनि हामीले एकदमै अर्को पाटोमा राखेर हेर्ने हो भने देशको समस्या भनेको यो 3 वर्ष 3.5 वर्षमा केपी ओलीको सरकार हुँदै गर्दाखेरि भएको कुरा, त्यसले तपाईँहरूको पार्टीलाई पारेको प्रभाव, पार्टीको फुट, त्यस्तै गरेर त्यसले चाहिँ के अरे जनतामा भएको एउटा त्यत्रो आशालाई निराशामा पुर्याउने परिस्थिति, अझ कहीँ तपाईँहरूको अपेक्षा गरे अनुसार राष्ट्रवादी सरकार भनेर जे अपेक्षा थियो त्यसमा त्योभन्दा प्रतिकूल अवस्था सिर्जना भएको अवस्था, यी सारा कुराहरू नभएर त्यतापट्टि सम्बोधन गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने, केपी ओलीले पदबाट हट्नुपर्ने अथवा त्यो केवल प्रधानमन्त्रीबाट मात्रै होइन कि कम्तीमा मैले रियलाइज गर्ने कुरा गर्नुपर्नेमा भयो के भन्दाखेरि तपाईँहरूको कारबाही फिर्ता भयो। कारबाही फिर्ता नभयो भने पार्टी फुटाउन नि हामी तयार थियौँ। अब त कुरा सकिहाल्यो त, अब बिस्तारै कुरा हुँदै जान्छ भने जस्तो मात्रै व्यक्तिगत कुरा होइन नि त। जब दुई ठुला नेताहरूले नै कार्यदल बनाएर त्यही कार्यदेश दिएपछि त हामीले इमान्दारीपूर्वक काम गर्नु पऱ्यो नि। ल ठिक छ। एउटा त्यो। अनि एउटा अर्को कुरा भनिहाल्नु, अर्को कुरा भनौँ, जुन तपाईँले समग्र देशमा जे घटना घट्यो त्यसको समीक्षा गर्ने कुरा जुन थियो त्यो त हामीले पार्टीमा जब त्यो कार्यदलको प्रतिवेदन अनुसार पार्टीमा हामी आइसकेपछि समीक्षा गर्ने कुरा थियो नि त। कहाँ त्यो छोडेको थियो त? त्यहाँ लेखेको छ नि त्यसको समीक्षा गर्ने भन्ने छ, तर समीक्षा त पार्टीभित्र गर्ने कुरा छ नि। त्यो व्याख्याको आफ्नो पाटाहरू छन्। व्याख्या होइन, व्याख्या होइन, निर्णय नै यही थियो त्यहाँ। त्यो मेरो मात्रै होइन नि त, 2 जना ठुला नेता र 11 जना लेखेकै कुराहरू 10 बुँदे नै अहिले विभिन्न किसिमको कोणबाट व्याख्या भइरहेछ। त्यो कुरामा फेरि आउँछु म। अहिले हामी छोटो ब्रेकमा जाउँ। दर्शकबिन हामी सिधा प्रश्न निरन्तर गर्नेछौँ छोटो ब्रेक पछाडि। सिधा प्रश्नमा पुनः स्वागत छ डाक्टर साहब, पुनः स्वागत छ। धन्यवाद। तपाईँसँग यो व्यक्तिगत कतिपय प्रश्न जति उठिराखेका छ समसामयिक रूपमा त्यो सन्दर्भमा मैले धेरै पोर्सन त हामी छलफल गरिसक्यौँ, थोरै अझै कुरा गर्न चाहिरहेको छु। तपाईँका सन्दर्भमा तपाईँका साथीहरू विशेष गरेर 10 जना भनेर अहिले बाहिर टिप्पणी गर्छन्, 10 बुँदे पनि गर्नुभएको छ। तर त्यो 10 बुँदे अहिले अब लागू गर्ने सन्दर्भमा केपी ओली र उहाँका नजिकका मित्रहरू अब त्यो सकिसक्यो, त्यसको औचित्य समाप्त भयो भनेर भनिरहेको सार्वजनिक मिडियामा पनि सुनिएको अवस्था छ। तपाईँहरू अब यत्तिकै माधव नेपालले भने जस्तो म टाङमा छिर्दिनँ भन्नुभएको थियो, उहाँ त छिर्नु भएन, उहाँ त पार्टी फुटाएर जानुभयो।
तपाईँहरू चाहिँ अब त्यो टाङमा छिर्ने अवस्थामा नै मान्नुहुन्छ अथवा होइन हामी भित्र बसेर हामी हिजो जे ढङ्गले लड्ने हाम्रो स्पिरिट थियो हामी लड्छौँ छोड्दैनौँ भन्ने स्पिरिट के छ? त्यो राजनीतिमा त्यो शब्द प्रयोग नै गलत छ राजनीतिमा। किनभने राजनीतिमा आफ्नो मूल्य मान्यता सिद्धान्तमा अड्ने हो र विषयवस्तुमा त्यसको जुन पक्षमा बोलिन्छ त्यसमा अड्ने हो। जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ, अलिक छोटो छोटो भनिदिन्छ। म एक छोटो भन्छु, एमसिसी या स्वतन्त्र परराजनीति या जे विषय मैले उठाएको छु म त्यो जहाँ भए पनि बोलिरहन्छु। विधिको कुरा जान्छ जहाँ पनि बोलिरहन्छु। अहिले तपाईँले जुन भन्नुभयो, अहिले नेकपा एमालेको उपाध्यक्षको हैसियतले चाहे त्यहाँ केपी शर्मा ओलीजीले कुरा राख्नुहोस् या अरूले राख्नुहोस्, म आफ्ना मान्यतामा जहिले पनि अड्छु। एउटा कुरा त्यो। र अर्को कुरा, पार्टीको 9 राष्ट्रिय महाधिवेशनबाट निर्णय भएका कुराहरूको पक्षमा उभिनु भनेको कसैको टाङ मुनि छिर्ने हुँदैन। अब राजनीतिकमा के हुन्छ भने दलभित्र त अन्तर्गत भइरहन्छ। हाम्रो 8औं महाधिवेशन प्यानल थियो, 9मा पनि थियो नि त। त्यही बेला पनि त पार्टी फुटाउनु पर्थ्यो नि त। त्यसो हो भने त्यो त प्रतिस्पर्धा हुन्छ। तर तपाईँले कता कता सरेन्डर गरे जस्तो एउटा इम्प्रेसन के, जस्तै यो अस्ति एउटा पत्रकार सम्मेलन गर्नुभयो नि केपी ओलीजीले, तपाईँलाई एकातिर अर्कोतिर युवराज गेवालीलाई राखेर तपाईँहरूले त्यत्रो कुरा गरेर सर्वोच्च अदालतले यो गलत थियो भन्ने पनि भयो। तपाईँहरूले पनि भनिराख्नु भएको छ कि यो गलत त सुध्रियो, अब ट्र्याकमा आयो, अगाडि बढ्छ, एक खालको कुरा तपाईँहरू जे भनिराख्नु भएको छ। तपाईँ त्यहीँ भनिदिनु भयो केपी ओलीले कि यो संसद विघटनको क्रिया सही थियो भनेर। तपाईँहरू मुखदर्शक हुनुपर्ने परिस्थिति कहाँ उहाँको पत्रकार सम्मेलनलाई यो प्रक्रिया ठिक थियो भनेर मुखदर्शक कहाँ भयो? हामी होइन नि। के भन्दाखेरि यो त कस्तो हुन्छ भने राजनीतिक दलमा म हिजो पनि आजको नेकपा एमाले होइन, हिजोको नेकपा एमाले पनि थुप्रै विषयमा हाम्रा मतमतान्तर थिए। माधव नेपालजीसँग पनि मतमतान्तर थिए कति विषयमा। त्यो मतमतान्तर हुने बित्तिकै पार्टी फुटाउँदै जाने हो भने त नेपालमा कुनै पनि पार्टी टिक्दैन। प्रमुख कुरा के हो भन्दाखेरि त्यो पार्टीभित्र रहेर म आफ्ना ती विषयमा पछि हट्छु कि हट्दिन भन्ने कुरा महत्त्वपूर्ण हो। जस्तो अहिले काङ्ग्रेसभित्र पनि हेर्नुहोस्, त्यहाँ मतमतान्तर छैन र अनि फुटाउँदै हिँड्नु भएको छ त उहाँहरू। अरू पार्टीमा हिजो हाम्रो एमालेमा थिएन र। हाम्रो 9 राष्ट्रिय महाधिवेशन विचारको यति ठुलो सङ्घर्ष थियो, हामी फुटाएनौँ। त्यसकारण म आफ्नो मान्यतामा एकदम कायम छु। पर्यो भने फुटाउन त तयार हुनु भएकै होइन। त्यो त यस्तो हो नि त, कारबाही भने यस्तो, जब म कुनै पार्टीको प्रमुख छु र मेरो हातमा शक्ति छ भने मलाई निकालि नै दिएपछि त कि त राजनीति छोड्न पर्यो कि म त्यति बेला आफ्नो छुट्टै सङ्गठन बनाउनु पर्थ्यो, बनाउनु पर्छ भन्ने स्थितिमा जानु पर्यो। त्यो त बेग्लै स्थिति हो नि। तर त्यो स्थिति त कुरा पनि हो। एउटा व्यक्ति भइसकेपछि, राजनीतिकर्मी भइसके पछाडि माधव नेपालहरूले पनि त त्यस्तै खालको परिस्थिति महसुस गरेर फुटाउनु भयो होला नि त। तपाईँले उहाँलाई अहिले के भनिराख्नु भएको छ भने होइन, तपाईँ तथ्य हेर्नुहोस् न, तथ्य हेर्नुहोस्। केपी ओलीसँग 4 घण्टा वार्ता हामीले गरे हो। वार्ता गर्नु नै अपराध हो त भने कि होइन, म भन्दैछु नि। त्यसपछि कार्यदल बनाउने काम हामीले गरे हो, 10 बुँदे सहमति गरेर हामीले भने हो। अनि कार्यदल आफै बनाउने, आफै वार्ता गर्ने, अनि आफै हामीले हस्ताक्षर गरेर भन्ने, अनि सुन्नुहोस्, अनि त्यसलाई कार्यान्वयन नगर्ने कुरा मिल्छ? केपी ओलीलाई तपाईँहरूले अहिले भोगिराख्नु भएको छ होइन? आज मात्र भोगे होइन, म तपाईँलाई 32 सालदेखि भोगेको। त्यही त भोगिराख्नु भएको छ। उहाँको नेचर, उहाँले गर्ने क्रियाकलाप जनताले पनि देखेको अवस्था छ, तपाईँहरूले भोगेको अवस्था छ। भनिसके पछाडि उहाँहरू जानुपर्ने परिस्थिति, तपाईँहरू बस्दै गर्दाखेरि पनि के हुन्छ भन्ने परिस्थिति, एउटा संशयको अवस्था छ। अहिले नै तपाईँहरूले अब जेठ 2 गतिको अवस्था आयो भन्ने तपाईँहरू भनिराख्नु भएको छ 2075 को अवस्थामा। तर त्यो केही पनि होइन। यहाँ के अरे सुदूरपश्चिमको इन्चार्ज अहिले पनि लेखराज भट्ट भने जस्तो छैन, कोही इन्चार्ज छैन। के अरे यो बागमती प्रदेशको रामबहादुर थापा प्रवक्तामा अहिले त्यो यदि जेठ 2 गतिमा आएको हो भने प्रवक्ता भनेर प्रदीप गेवालीले साइन गर्नुपर्ने कुनै कारण थिएन नि त। यसका दुईटा पक्षलाई हार्नुपर्छ। एउटा सामान्य प्राविधिक कुरा हुन्छन् कतिपय, अर्को त्यसको मूल राजनीतिक अन्तर्य हुन्छ होइन। यसलाई दुई किसिमले हेर्नुपर्छ। हामीले 2075 जेठ 2 अगाडि भन्नुको तात्पर्य के हो त भन्दाखेरि सर्वोच्च अदालतको फागुन 23 को निर्णयबाट पार्टी अलग अलग भयो। अलग अलग भएपछि त नेकपा एमाले जुन स्वरूपमा अदालतले पुनर्जीवित गर्यो त्यो स्वरूपमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो त सुन्नुहोस् न, यत्रो ठुलो अन्तर्विरोध भएपछि कत्रो ठुलो अन्तर्विरोधबाट हामी आएका छौँ हेर्नुहोस् त। यो त मानवीय भावना, व्यवहार, त्यहाँ केही समस्या, केही समय जटिलता त हुन्छ नै। जस्तो दुईटा पानी ओलीको टिम प्रिभेल गरेको जस्तो प्रभुत्व उहाँहरूको देखिराखेको छ, जबकि उहाँले रियलाइज गर्नु पर्थ्यो पार्टी यत्रो फुटमा गयो, 2/3 हैसियत आज आएर 54 सालमा हाम्रो पार्टी फुट्यो हो सर। यसमा व्याख्या नगरिकन सरेन्डर गरेको परिस्थिति छ भन्ने जस्तो जे देखिएको छ त्यो गलत हो। त्यो पूर्ण रूपमा गलत हो। म तपाईँलाई उदाहरण दिन्छु एउटा। सर एउटा टिप्पणी केपी ओलीले गर्नुभयो, यसलाई भनिदिनुहोस्। ठ्याक्कै त्यो मलाई भनेको होइन भनेर तपाईँले भन्नु होला। उहाँले एउटा कार्यक्रममा के भन्नुभयो भने पिलु त निचरियो,
तर खिल बाँकी रह्यो भनेर कता कता 10 जनाका सन्दर्भमा उहाँले सङ्केत गरेको बुझिन्थ्यो सार्वजनिक रूपमा हामीले त्यो बुझ्यौँ। पूर्वाग्रहपूर्ण विचार हो किनभने अनि उहाँले त्यो भनेको हामीलाई नि भने भने कसरी अर्थ लाग्छ अनि को छ त नि खिल भने पिलो निजेर जानुभयो माधव नेपालजी होइन त्यहाँ अरू पनि केही हुनसक्छ नि त्यो त हामीले के हेर्छौँ भने म हेर्नुहोस् यस्ता त्यसको कुरा ब्याकग्राउन्डमा त जनताले बुझ्दैन भनेको। राजनीतिलाई यस्ता कुराहरूले डिटरमाइन गर्दैन। राजनीतिलाई के कुराले निर्धारण गर्छ भन्दाखेरि सिद्धान्त नीति हामी पार्टीको चाहिँ मान्यतामा कसरी अगाडि बढ्छौँ, देशको हितमा हामी कसरी बोल्छौँ, हामी जनताका लागि कसरी बोल्छौँ, हिजो हामीले जे बोल्यौँ त्यसमा हामी कायम रहन्छौँ कि रहँदैनौँ, हामी सङ्गठनात्मक प्रणालीलाई विधि प्रणालीबाट कसरी अगाडि बढाउँछौँ, यो कुरा प्रमुख हुन्छ। कहिले रुटिया बेला कानेर के भनेको थियो होइन मान्नुहोस्, कसैले कसैलाई अलिकति शब्दले सुन्नुहोस् न कसैले अब एक ठाउँमा उभिनु भयो आजको कुरा होइन म तपाईँलाई सुन्नु म तपाईँलाई अघि उदाहरण दिँदै थिएँ बिचमा हामी अन्त गयौँ 2054 सालमा नेकपा एमाले फुट्यो त्यति बेला हो कस्ता कस्ता शब्द प्रयोग भएका थिए हेर्नुहोस् त 58मा 55मा जो चुनाव हार्यो नि 58मा एक ठाउँमा कल्चरको निरन्तरता गर्ने त सर होइन निरन्तरता नगरौँ भनेर त पार्टी नफुटाउनु निरन्तरता देखिएन त यो अहिले यस्तो भनिराखेको कुराले अनि पार्टी फुटाएर हिँड्दैमा तपाईँहरू चाहिँ अलिकति सुन्नु होइन त्यो होइन लो टोन डाउनमा देखियो टोन डाउन भएको जबकि उहाँहरूले अब आउनुभयो साथीहरू समेट्दै जाने हो पार्टीले गर्दै जान्छ हामीले कृपा गऱ्यो भने ठिकै छ होइन म कहिले पनि पार्टीलाई म राजनीति शास्त्रको विद्यार्थीको हैसियतले म राजनीतिक दललाई कुनै व्यक्तिको कम्पनी कहिले पनि ठान्दिनँ र म के ठान्छु भने राजनीतिक दलमा व्यक्ति कहिले कुनै नेतृत्वमा हुन्छ व्यक्ति आउँछ जान्छ र जहिले पनि नेपालमा त झनै बढी अरू देशमा पनि राजनीतिक दलभित्र मतभेद हुन्छन् अन्तर्विरोध हुन्छन् सैद्धान्तिक मान्यता फरक हुन्छ त्यहाँ त जुझ्नुपर्छ र ठिक मान्यतालाई स्थापित गर्नुपर्छ तर पार्टीलाई फुटाउँदै गयो भने के हुन्छ त्यसले अन्ततः देशलाई र प्रणालीलाई कमजोर बनाउँछ। तपाईँ त्यहाँ चाहिँ त्यो एउटा संशय बाहिर के छ भने एकदम छोटो छोटोमा आन्सर दिनु होला बाहिर के छ भने डाक्टर भीम रावललाई अबको नेता तपाईँ हो भनिदिनु भएको छ केपी ओलीले गलत कुरा हो। यदि अर्को हो भने तपाईँले अबको महाधिवेशन तपाईँहरूको चाँडै नै हुँदैछ सायद मङ्सिरमा होइन मङ्सिरमा त्यहाँ चाहिँ भीम रावल अध्यक्षको चाहिँ प्रबल क्यान्डिडेट हो कि होइन के हो ती सबै अनुमानका कुरा हुन्। अहिले मैले महाधिवेशनको बारेमा जुन त्यो त्यहाँ भोलि उम्मेदवार को होला कसो होला भन्ने बारेमा योजना के छ अहिले केही पनि छैन किनभने सबभन्दा पहिले त महाधिवेशन हुने प्रक्रिया आरम्भ हुनु पर्यो अनि आरम्भ भएपछि त्यो सम्पूर्ण देशभरिका कार्यकर्ताको भावना हुन्छ त्यति बेलाको आवश्यकता हुन्छ धेरै कुरा विचार गरेर पाइला चाल्नु पर्छ। ठिक छ अब यो पोर्सन मैले अन्त्य गरेँ अहिले तपाईँले डाक्टर भीम रावल जहाँ जानुहुन्छ एउटा राष्ट्रवादी तपाईँको छवि छँदैछ तर राष्ट्रवादको नाममा तपाईँले विदेशीहरूका प्रोजेक्टहरू परियोजनाहरूलाई अन्ध रूपमा त्यसको विरोध गरिराख्नु भएको छ भन्ने मान्छेहरूको इम्प्रेसन छ। एमसिसीका सम्बन्धमा तपाईँले जे भनिराख्नु भएको छ यो राष्ट्रिय अखण्डता राष्ट्रिय स्वार्थ र हितलाई सर्वोपरि राख्नुपर्छ भन्दै गर्दा पनि तपाईँले राष्ट्रियताका नाममा सबै प्रोजेक्टहरू कोल्याप्स गर्ने गरेर विरोधमा बढी लाग्नुभयो क्रान्तिकारिता राष्ट्रवादीका नाममा सबै यहाँको कुनै पनि प्रोजेक्ट चाहिँ कार्यान्वयन नहुने परिस्थिति सृजना गर्नुभयो भन्ने अर्को पाटोमा तपाईँको आलोचना छ के भन्नु मलाई हाँसो लाग्यो के यो कुरा सुन्दा अब मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग जुन सम्झौता गरियो नेपालको कानुन मिच्ने नेपालको परराष्ट्र नीति मिच्ने नेपालको स्वाधीनतामाथि हस्तक्षेप गर्ने नेपालको भूमि कब्जा गर्ने नेपाल अनि अमेरिकी कानुन आज बनेका कानुन भोलिका कानुन मान्नुपर्ने असमान तरिकाले अमेरिकाको एउटा काम अधिकृतसँग मन्त्रीले गएर हस्ताक्षर गरेर सुरु गर्ने अब त्यसमा यो नेपालको कानुन नेपालको संविधान नेपालको स्वतन्त्र परराष्ट्र नीति नेपालको आफ्नो दीर्घकालीन हित अनुकूल भएन भन्दा सबै विदेशी प्रोजेक्टको विरोध गर्यो भनेको सुन्दा मलाई हाँसो लाग्यो। मैले पनि एकछिन म सुनिहाल्नु के किनभने यस्तो प्रश्न गर्ने साथीहरूले के बुझ्नु पर्यो भने मैले एमसिसी बाहेक अरू कुन चाहिँ प्रोजेक्टको विरोध गरेको रहेछु एउटा प्रोजेक्ट विरोध गरेर एउटा प्रोजेक्ट कोल्याप्स हुने बित्तिकैमा तपाईँ अर्को प्रोजेक्ट प्रभावित हुन्छ तपाईँले एउटामा गर्नुहुन्छ अर्कोले अर्कोमा गर्छ जस्तो इति हिस्ट्रीमा त देखियो नि छ जस्तै अरुण तेस्रो यो देशको गजब राष्ट्रियता नै सकिन्छ भने जस्तो हिजो विरोध भयो त्यो प्रोजेक्ट आज 20 वर्ष पछाडि देश चाहिँ हट्यो भन्ने पनि मान्छेहरूको विश्लेषण त तपाईँ नमान्न सक्नुहुन्छ। तपाईँकै सन्दर्भमा तपाईँहरूले एकदम होइन पोजिटिभ थियो ठिक थियो भनेर ल्याएको महाकाली सन्धि आजसम्म कार्यान्वयन भएन 21 वर्षमा मैले ठिक भने यो शेरबहादुर देउबाजीले गरेको हो तपाईँले गलत व्यक्तिलाई भन्नुभयो मैले कहाँ ठिक भने शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुहुन्थ्यो पशुपति शमशेर जलस्रोत मन्त्री हुनुहुन्थ्यो उहाँहरू नै यो पश्चिमबाट सुरु हुँदाउँछ भन्ने मैले बरु प्रश्न गरेका थिएँ म त्यति बेला केन्द्रीय कमिटीमा थिइनँ माधव नेपालजी महासचिव हुनुहुन्थ्यो शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो सुन्नु म बरु इतिहासमा एउटा कसरी यो दोहोरियो भन्छु त्यति बेला महाकाली सन्धिको बेला माधव कुमार नेपाल महासचिव
शेरबहादुर देउवा प्रधानमन्त्री, त्यसै बेला पार्टी फुट्यो, अहिले पनि शेरबहादुर देउवा प्रधानमन्त्री, माधव नेपाल अर्को पार्टी खोल्ने, अनि एमसिसी आउँदैछ। यो बरु यो सँग कसरी हुन्ला भनेर मलाई आश्चर्य लागेको छ। म त्यो महाकाली सन्धि हुनुपर्छ भन्ने मान्छे म होइन। तर एउटा कुरा नि डाक्टर साहब, जस्तो कि तपाईँ एउटा करारको एउटा सामान्य सिद्धान्त के हुन्छ भने तपाईँले अहिले जसरी व्याख्या गर्नुभएको छ त्यो सबै सन्दर्भमा मेरो सहमति, व्यक्तिगत असहमति आफ्नो ठाउँमा छ। तर तपाईँ उपस्थित भएर तपाईँले जसरी कुरा राख्नु भएको छ त्यसको विपक्षमा रहेर प्रश्न गर्दाखेरि मैले देखेको कुरा, करारको एउटा सामान्य सिद्धान्त के हुन्छ भने तपाईँ कानुन त हुँदै हुन्छ, देशको करार कानुन पनि हुन्छ, तर तपाईँ र मैले दुईजना बसेर करार गरियो भने यो चाहिँ यसमा लेखिएदेखि बाहेकका कुराहरूमा लेखिए बमोजिम हुने र यो लेखिएको सन्दर्भमा चाहिँ देशको कानुनले प्रभाव नपार्ने भन्ने जस्तो गरेर बेग्लै कानुन बनाउने हो नि त करारको सिद्धान्त सामान्यतया। अब तपाईँले सन्धि नै गर्दाखेरि पनि महाकाली सन्धि तपाईँहरू यदि देशमा सबै पार्टीहरू अनुकूल हुने परिस्थिति बनेन भने त कार्यान्वयन पनि हुँदैन छ। कहीँ त्यस्ता सन्धिहरू देखिएको छ, कार्यान्वयन भइसक्यो। भारतका हितका जति कुरा कार्यान्वयन भए, नेपालको हितका जति कार्यान्वयन भएनन्। भनेपछि त आखिर मूलत के रहेछ, नेतृत्वको समस्या रहेछ। नेतृत्व कस्तो छ, के गर्छ, तपाईँ सम्झौता नै नगरे पनि विदेशी हितको रक्षा गर्ने काम कैयन पटक भएको कैयौँ उदाहरणहरू छ। त्यसैले त हुनुहुँदैन भने त मैले त्यसैले तपाईँलाई भने मैले त नेपालको हित विपरीत, नेपालको कानुन विपरीत, नेपालको संविधान विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपालको अखण्डता विपरीत, नेपालको सुरक्षा प्रणाली विपरीत हुने कुराको विरोध गरेको छ। अनि सबै योजनाको विरोध गरेर तपाईँले मलाई त्यसमा आशा लाग्यो। अनुदान दिइराखेको छ यो प्रोजेक्ट। अनुदान होइन भनिसक्यो अमेरिकी राजदूतले, हाम्रो अनुदान होइन, अमेरिकी राजदूतले एउटा टेलिभिजन अन्तर्वार्तामा हाम्रो लगानी हो भनिसक्नु भयो। सर एउटा टेलिभिजन अन्तर्वार्तामा कसले के भन्छ भन्दा कन्ट्र्याक्टमा के लेखिएको छ महत्त्वपूर्ण कुरा। डाक्टर रावल तपाईले भन्दै गर्दा तपाईले अमेरिकी राजदूतले भनेको कुरालाई तपाईँले होइन भन्ने को हो? तपाईँ भनेर मैले प्रश्न गरे भने के हुन्छ? एकदम भन्दा हुन्छ। म त्यसको जवाब दिन्छु। म तपाईँले कन्ट्र्याक्ट जे छ त्यो नै कन्ट्र्याक्ट होइन। सुन्नुहोस्, कन्ट्र्याक्ट मैले विकास सम्झौता राम्ररी बुझ्छु, म पनि कानुनको विद्यार्थी हुँ। तपाईँले मिलेनियम च्यालेन्ज कर्पोरेसनका दफाहरू यदि तपाईँलाई चाहियो भने म यहाँ भनिदिन सक्छु। यदि समय दिन्छ छैन, यहाँ अध्ययन नगरेर समस्या भएको छ। केपी ओलीजीले भन्नुभएको छ अध्ययनै नगरिकन त्यो छोड्दैन। केपी ओलीले के भन्नु कान चाहिँ लग्यो भनेर कुदिराख्नु भएको छ तपाईँहरू पढे लेखेका डाक्टरहरू भनेर। म पढेको छैन भन्नेलाई चुनौतीका साथ यदि तपाईँले अहिलेको समय यदि तपाईँको पुग्छ भने एउटा उदाहरण दिन्छु। यो 5 वर्षको लागि हो भनेर भनेको छ, तर सम्झौताका 6-7वटा प्रावधानले जमिनमाथिको कब्जा नेपालको एमसिसी कम्पनीले, प्रसारण लाइनमाथिको कब्जा जहाँ नेपालले छुनु पनि पाउँदैन, असीमित कालको लागि भने म दफै पढेर सुनाइदिन्छु त। अनि कहिले पढाएको छ कहिले पढाएको छैन त त्यहीबाट प्रमाणित हुन्छ नि। त्यसमा व्याख्या र अभिव्याख्याको कुरा होला। व्याख्या अभिव्याख्या होइन। सामान्यतया तपाईँ यदि अहिले चाहनुहुन्छ भने म तपाईँलाई यो दफाको बुना समेत धारा पढेर सुनाइदिन्छु। के को व्याख्याको कुरा र? सर तथ्यमा कुरा गरौँ न। यो यस्तै खालको यस्तै यदि यो प्रोजेक्ट तपाईँले आउटराइट यो हुँदै हुँदैन भन्ने भन्दा पनि हामीलाई संशय भएको इस्युहरूमा यो कुराहरूमा सकारात्मक सम्बोधन हुन जरुरी छ भन्ने लाइनमा तपाईँ हो कि होइन यो त आउटराइट खारिज हुनुपर्छ भन्ने लाइन? सुन्नुहोस्, यो अलिकति म जानकारी रहनु पर्ने भयो। हामीले त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा छँदाखेरि केन्द्रीय कमिटीको दोस्रो बैठकबाट झलनाथ खनालजीको संयोजकत्वमा कार्यदल बन्यो। म पनि त्यसको सदस्य होइन। त्यसको एकछिन प्रदीप गुवाली पनि हो। हामीले त्यहाँ व्यवस्थित रूपमा यो संविधानका यो सम्झौताका नेपालको संविधान मिच्ने, नेपालको कानुन मिच्ने, अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर हाम्रो देशलाई ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वको भुमरीमा फसाउने अनि हाम्रो बौद्धिक सम्पत्तिमा कुनै अधिकार नहुने, हामीले 13 अर्ब रुपियाँ त नेपालले अनुदान दिन्छ भनेको छ त्यहाँ। त्यो रकम भोलि त्यो योजना असफल भयो भने कहाँ जान्छ त्यो पनि थाहा छैन। अनि अमेरिकी कानुन मैले अघि भने आजको कानुन पनि मान्नुपर्ने, भोलि बनाउने पनि कानुन मान्नुपर्ने रे। हाँसो कुरा भन्नु एकछिन म पुरा गर्छु 49 देशका छोडिदिनु। 49 त्यस्तो संसारमा कतिपय ठाउँ अमेरिकी सेना गएको छ भने हामीले मान्ने अरू देशले के गर्नु आधारमा सबै उपनिवेश हुन्छ भन्ने ढङ्गले व्याख्या पनि त होइन। तपाईँले जुन कुरा भन्नुभयो यदि देशमा गएको छ भन्नुभयो नि, कति देशमा अमेरिका सुनेको काँडा छ हामीले मान्ने त? छोडिदिनु, अरू देशले के गरेको छ भन्ने। म यो भन्छु तथ्यको आधारमा तपाईँको अघि प्रश्नको उत्तर भएन क्या मेरो पुरा। यो के छ भन्दाखेरि ती तथ्यहरू त हामीले व्यस्त तपाईँले यसलाई आउटराइट रिजेक्ट हो कि पूर्वाग्रह हो कि भन्नुभयो। हामी अमेरिका, जापान, युरोपियन युनियन कुनै पनि देशबाट आर्थिक सहयोग हाम्रो जस्तो देशले अनुदान लिनुपर्छ। त्यो अनुदान हाम्रो कानुन मिच्ने, हाम्रो सार्वभौमता मिच्ने, हाम्रो अखण्डता मिच्ने, नेपाली जनताको स्वाधीनता मिच्ने र अन्ततः हामीलाई आफ्नो नियन्त्रणमा लिने कुरा कसैले गर्यो भने त्यस्तो अनुदान चाहिन्न, लिनु हो। नियन्त्रण नहुने गरेर हाम्रा संशयहरू सम्बोधन गर्ने गरेर भयो भने ठिक छ भन्ने ल्याङ्ग्वेजमा त बोलिदिनु पर्छ। त्यो ल्याङ्ग्वेजमा त ल्याङ्ग्वेज बोल्ने कुरा होइन।
प्रतिवेदनमा दिएका छौँ हामीले लिखित रूपमा। खोइ त आजसम्म गरेको के भन्छ अहिले सरकारले त्यो जे पठाएको छ जे त्यो त्यो काल्पनिक नेपाली जनतालाई ठग्ने कुरा हो। म तपाईँ पनि कानुनको विद्यार्थी, जवाफ आयो भने त्यो जवाब आउँदैन, सम्बोधन भयो, त्यो सम्बोधन हुन्न भने भएन भने खारेज हुन्छ। होइन तपाईँ सुन्नुहोस्, कानुनको विद्यार्थी म तपाईँलाई भन्छु, यस्तो खालको सम्झौतामा राजनीतिक पत्र लेखेर हामीले तिमीले हाम्रो देशको स्वाधीनता मान्छौ कि मान्दैन, उसले मान्दैन भन्छ त। अनि सम्झौता चाहिँ पारित गर्ने हाम्रो संसदबाट, त्यो संशोधन नगर्ने पत्र लेखेर हामीले लेख्यौँ जवाब दियो भन्ने कुरा नेपाली जनतालाई ढाँट्ने, नेपाललाई उपनिवेशीकरणको बाटोमा धकेल्ने, राष्ट्रघाती सम्झौता गर्ने लेखेको छ त। तपाईँलाई सुनाइदिउँ? सुनाइदिउँ। होइन तपाईँ कुरा हाम्रो अनुभव होइन, मेरो कुरा होइन। सुन्नुहोस्, तपाईँहरू जस्तो बुद्धिजीवी देशको देशभक्त नागरिकले यो कसले के भन्ने कुरामा म त्यो काल्पनिक कुरा गरिरहेको छैन। म त यसका दफा धारा यहाँ दफा सबै टिपेको छु त। तपाईँले सुन्नुहुन्छ म पढाएर सुनाइदिन्छु। म त्यो पत्रको बारेमा होइन, यो पत्रको बारेमा त भन्छु म। सुन्नुहोस्, पत्र के हुन्छ भन्दाखेरि तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, कुनै पनि कानुनविदलाई थाहा छ, कुनै पनि सम्झौताको सम्बन्धमा जबसम्म त्यसका दफाहरू औपचारिक रूपमा संशोधन गरिँदैनन्, पत्र लेखेर तिमीले हाम्रो सम्मान गर्छु कि गर्दैन म गर्छु भन्दैमा त्यो जवाब दियो भने डाक्टर रावल संसदमा इन्ड्रोस गर्ने क्रममा यी कुराहरूलाई बाहेक यसरी हामी संशोधन गर्छौँ, यसो गर्छौँ, तपाईँहरू छलफल हो नि त संसदमा यी कुराहरू हामी मान्छौँ मान्दैनौँ भन्ने सन्दर्भमा छलफल भएर एउटा निष्कर्षमा पुग्दाखेरि त उपयुक्त होला नि त। पहिले नै हुँदैन, त्यो भ्रम हो। ठिक छ। सम्झौतामा के हुन्छ भने सम्झौताका ती प्रावधानलाई जबसम्म औपचारिक रूपमा दुई देशको प्रतिनिधिमण्डल बसेर संशोधन गर्दैनन्, पत्रबाट तिमीले मेरो देशलाई मान्छु भनेर यस्तो गर्ने यो भ्रम, यो नेपाली जनतालाई झुक्क्याउने र अन्ततः एमसिसीको स्वार्थ साधना गर्ने काम बाहेक यो केही पनि हुँदैन। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो डाक्टर भीम रावल, नेकपा एमालेका उपाध्यक्ष। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नु होला एभेन्यूज खबर। नमस्कार।